यो दाउरा काट्ने मेसिन चाहिँ मलाई साँच्चीकै गजब लाग्यो क्या। हेर्नुहोस् त, यो जस्तो सुकै जङ्गलभित्र पनि छिर्न सक्ने होइन, यस्तो खालको यो जेसिबी स्टाइलको यो चक्का भएको सरक्कै। अनि जस्तो सुकै ठुलो रुख पनि लडाउन काट्न हेर्नुहोस् त, टुक्राउन सहजै तरिकाले। हेर्नुहोस् त, यो सल्लाहको रुख रहेछ। सल्लाहको रुखलाई चाहिँ यसरी सर्लक्कसँग होइन जता पनि छाड्न सक्ने होइन, यस्तो मजाले हेर्नुहोस् त च्यापेर ल। हेर्नुहोस्, अब यसलाई चट्ट काटेर टुक्रा टुक्रा बनाउने क्या। अब जत्रो पिस चाहिएको छ त्यत्रो पिसमा चाहिँ टुक्रा बनाइदिने। हेर्नुहोस् सर्लक्क सार्दै। अनि यसको हाँगा काट्नको लागि पनि त्यहीँबाट क्या। हेर्नुहोस् त, उतापट्टिबाट हाँगा सर्लक्क सबै हाँगाहरू निकालिदिएको छ। गजब पुरो छ क्या यो प्रविधिको। यो अहिलेको यो मेसिन चाहिँ जङ्गल फाँड्नको लागि चाहिँ त्यस्तो आवश्यक पऱ्यो भने चाहिँ एकदमै सहज र सजिलो हुँदो रहेछ। हेर्नुहोस् त, सहजै तरिकाले यो चाहिँ जङ्गलको सबै रुखहरू चाहिँ होइन फाँड्नुपर्ने ठाउँमा फाँड्ने रहेछ। यसले चाहिँ एकदमै गजबको टेक्नोलोजी हो।